नमस्ते एन्ड गुड मर्निङ रोलिङ राइज एन्ड साइनको बिल्कुलै नयाँ एपिसोडमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म ज्ञानराज पन्थी एज यर प्रोग्राम होस्ट आज केही नयाँ विषयवस्तुमा छलफल गर्न तपाईँ सामु प्रस्तुत भएको छु। रोलिङ राइज एन्ड साइनले 6वटा क्षेत्रसँग सम्बन्धित विषयवस्तुमा कुराकानी गर्ने गरेको छ र यो क्षेत्रसँग सम्बन्धित विषयहरूमा हामी न्यू आइडियाज, ट्रेन्ड, इस्युज, च्यालेन्जेस र अपर्च्युनिटी जस्ता कुराहरू समेट्ने प्रयास गर्छौँ। आज हामीसँग एकजना एचआर प्रोफेसनललाई इन्भाइट गरेको छौँ हाम्रो स्टुडियोमा। उहाँ हुनुहुन्छ मिस्टर सुभाष श्रेष्ठ। उहाँ रुम टु रिडमा विगत 8 वर्षदेखि पिपल अपरेसन सिनियर म्यानेजरको रूपमा कार्यरत हुनुहुन्छ। सो लेट्स वेलकम हिम टु द सो। Welcome to the show, Subhaji. How are you? Thank you. I'm doing good. Okay. How are so you? आज चाहिँ विशेष गरी हामी you've been associated with development sector for the last 8 years. हजुर। र हामी त्यही सन्दर्भमा चाहिँ आज how this sector organization को चाहिँ HR department how it works र कसरी भनौँ न त्यो फंक्सन चाहिँ वर्कआउट हुन्छ भन्ने विषयमा we'll discuss on more. So when I have to ask you one thing, यो डेभलपमेन्ट सेक्टरको अर्गनाइजेसनहरुमा चाहिँ एचआर डिपार्टमेन्टलाई चाहिँ how their management has been or their organization is perceiving the HR unit like as a whole र in terms of the overall operational process अथवा त्यो अर्गनाइजेसन गोल्स र अब्जेक्टिभमा चाहिँ कसरी कस्तो खालको रूपमा चाहिँ एचआर डिपार्टमेन्टले पर्सिभ गरेर आउँछ त्यो अर्गनाइजेसन। एचआर एज अ फंक्सन जनरली अब तपाईले ट्रेन्ड हेर्नुभयो भने पहिला चाहिँ अब इट्स मोर अफ एन एडमिनिस्ट्रेटिभ फंक्सनको रूपमा देखिन्थ्यो एज अ कस्ट सेन्टरको रूपमा देखिन्थ्यो हैन। तर ओभर द इयर्स इट हेज इभल्भड अ लट एन्ड त्यसको रेकग्निसन पनि हाम्रो नेपाली मार्केटमा चाहिँ राम्रो भएको छ हैन। तर आजको दिनमा हेर्नुभयो भने आई थिंक एचआर हेज इभल्भड अ लट अनि त्यसमा आई मिन रोल्स एन्ड रेस्पोन्सिबिलिटिज अफ द एचआर डिपार्टमेन्ट हेज अब एज एचआर डिपार्टमेन्ट जसै अपरेसनल हुनुपर्ने हो त्यो लेभलमा चाहिँ बिस्तारै आइरहेको देख्छु कि म। अब डेभलपमेन्ट सेक्टरमा तपाईले हेर्नुभयो भने आई थिंक डेभलपमेन्ट सेक्टर इज one of the sectors where I think they have one of the best or one of the very good robust system भनौँ न। नट सेइङ द्याट प्राइभेट सेक्टरको राम्रो छैन भन्नु खोजेको हैन, तर मैले डेभलपमेन्ट सेक्टरमा चाहिँ नजिकली एकदम नजिकबाट हेरेको हुनाले चाहिँ डेभलपमेन्ट सेक्टरको सिस्टमहरू जुन चाहिँ अप्रोचहरू जुन चाहिँ इन्टरनेसनल प्र्याक्टिसेसहरू नेपालमा आएको छ त्यो हिसाबमा हेर्दाखेरि चाहिँ अलिकति सिस्टमहरू एकदम रोबस्ट छ। एकदमै यो एचआरले चाहिँ म्यानेजमेन्टमा एउटा ठाउँ पाएको छ भनौँ न to play a strategic as well as operational roles. Right. That's how I see it right now. किनभने हामी के देख्छौँ भने more of if you go from other sectors को इन्डस्ट्रीमा हेर्ने हो भने चाहिँ as you said how HR department has been perceived as an administrative department, तर from the development organization sector को नजरियाबाट हेर्ने हो भने चाहिँ as you said definitely त्यो role of engagement in from the management part itself र strategic वेमा मै उनीहरूलाई चाहिँ इन्गेज गरेर लाउने पार्ट जुन देखिन्छ हैन मोर अफ डेभलपमेन्ट सेक्टरहरुमा आई थिंक एज यु सेड त्यो करेक्ट पनि छ हैन र एज अ त्यो डिपार्टमेन्ट र युनिटलाई पनि रोबस्ट वेमै काम गरिरहने हुन्छ हैन। यही सन्दर्भमा चाहिँ अब आई बिलिभ तपाई यु बिन इन्गेज्ड हैन इन अ कोर अपरेसनमा पनि तपाई इन्भल्भ हुनुहुन्छ फर डेभलपमेन्ट सेक्टर अर्गनाइजेसनलाई र आई थिंक कुनै पनि एचआर युनिटलाई चाहिँ एचआर प्लानिङ प्लस एचआर बजेटिङ हैन र यिनीहरूलाई त्यो एचआर फंक्सन्सलाई रोल आउट गर्नलाई दिस इज मोर अफ इम्पोर्टेन्ट पार्ट हैन। र इफ आई हेभ टु रिकल लाइक हाउ क्यान यु मेक एचआर स्ट्राटेजी अर प्लानिङ अर बजेटिङ हैन मोर इफेक्टिभ र कस्तो खालको चाहिँ भनौँ न के गर्नुपर्छ जस्तो लाग्छ फ्रम योर पोइन्ट अफ भ्यू। अब एचआर प्लानिङ भनेको अब एचआर डज नट ह्यापन इन आइसोलेसन हैन। एचआरलाई पनि केही चाहिन्छ त्यो गर्नुको लागि। त्यो भनेको चाहिँ अब ओभरअल वेयर द अर्गनाइजेसन वान्ट्स टु गो हैन, यो अर्गनाइजेसनले के गर्न चाहन्छ त्योसँग चाहिँ लिङ्क हुनु एकदमै जरुरी छ हैन। अनि एचआर प्लानिङ भनेको नै यो लुकिङ एट पिपल जुन चाहिँ जसले चाहिँ अर्गनाइजेसनलाई कन्ट्रिब्युट गर्न सक्छ एट भेरियस लेभल्स हैन। त्यो हिसाबमा चाहिँ विदाउट अब कुनै पनि एचआर इन्डिभिजुअलले चाहिँ आफ्नो संस्थाको कोर बिजनेस बुझ्न चाहिँ जरुरी छ भन्ने चाहिँ त्यहाँबाट आउँछ कि हैन। र द्याट इज वेयर I think the HR planning starts. Right? So you have the organization goals, you have the organization strategy, and
त्यसबाट चाहिँ अनि एचआर प्लानिङ सुरु हुन्छ कि हैन अनि यु नो वेयर एक्ज्याक्टली पिपल आर रिक्वायर्ड वाट टाइप अफ पिपल यु निड हैन व्हेन डु यु निड इट अनि फ्रम देयर त्यसपछि तपाईँको बजेटिङ बन्छ हैन बजेटिङ इज अगेन जेनरली मान्छेले एचआरलाई कस्ट सेन्टरको रूपमा हेर्ने कारण पनि त्यो बिकज एचआर हेज अ युज कस्ट हैन स्यालेरीको कुराहरू हुन्छ ट्रेनिङ एन्ड डेभलपमेन्टको कुराहरू आउँछन् हैन अनि देयर लट अफ अदर इन्गेजमेन्ट पार्ट्सहरू आउँछ द्याट अल्सो कस्ट मनी So therefore, that all needs to be planned and categorized depending on how you want to spend the money over the period of time. अनि त्यसको चाहिँ रिटर्न संस्थाले के पाउँछ त अनि द्याट अल्सो निड्स टु बी फ्याक्टर इन अनि यो सबै कुरालाई फ्याक्टर इन गर्दाखेरि हेर्दाखेरि कम्प्लिकेटेड प्रोसेस जस्तो देखिन्छ हैन बट इफ यु ब्रेक इट डाउन इन्टु के अरे स्मलर पिसेस थिङ्स आर भेरी सिम्पल हैन एन्ड त्यसलाई बिस्तारै ट्र्याक गर्दै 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 जाँदाखेरि चाहिँ ओभर द इयर्स आई थिङ्क त्यो यु विल सी हाउ द इन्टायर के भन्छ एचआर प्लान द्याट यु मेड रोल्स आउट ओभर द इयर्स के सो फर यु एज एन बिङ इन अ कोर अपरेसन पार्ट होइन पिपल अपरेसनमा हुँदाखेरि चाहिँ हजुरले चाहिँ यो जुन पार्ट अफ एचआर प्लानिङ र बजेटिङको पार्टहरूलाई चाहिँ हाउ युआर मेकिङ इट मोर इफेक्टिभ फ्रम योर लाइक एक्सपिरियन्सले चाहिँ कसरी चाहिँ तपाईँले काम गरिराख्नु भएको छ Again, it starts with understanding what your organization wants to do, is doing, and where it's heading. Okay. That's number one. पहिलो कुरो चाहिँ त्यो भयो दोस्रो एस्पेक्टबाट कस्तो हुन्छ भन्दाखेरि अभियसली पहिला चाहिँ हामीले जब बजेटिङ बनाउँथ्यौँ वी स्टार्टेड विथ एक्सेल सिट्स होइन सिम्पल एक्सेल सिटबाट सुरु गर्थ्यौँ अनि त्यो द्याट टर्न आउट टु बी एकदम कम्प्लिकेटेड एक्सेल सिट बन्न गयो कि पछि गएर त्यसलाई कसरी अब सिम्प्लिफाई गर्ने भन्दाखेरि अनि ओभर द इयर्स आई थिङ्क विथ द हेल्प अफ हाम्रो ग्लोबल अफिसकोबाट पनि त्यहाँबाट चाहिँ यो सफ्टवेयरको सिस्टमहरू आयो इट स्टार्टेड टु डिफ्रेन्ट टुल्सहरू आउनु थाल्यो होइन इट स्टार्टेड टु बिकम अटोमेटेड जसले गर्दाखेरि चाहिँ हाम्रो जुन चाहिँ एचआर आएछ जुन चाहिँ सिस्टम एचआर सिस्टम छ र हाम्रो जुन चाहिँ बजेटिङ सफ्टवेयर छ द्याट्स सिङ्क्रोनाइज के सो द्याट सेभ्स अ लट अफ टाइम एन्ड द्याट्स हाउ आई थिङ्क हाम्रो अलि चाहिँ प्रोसेसेसहरू अलि इफेक्टिभ भइरहेछ कि राइट ओके राइट सो हामी एचआरकै कुरा गर्दैछौँ होइन र when it comes to development sector हैन को पार्टमा हुँदाखेरि चाहिँ how HR strategy or planning हुँदाखेरि जब हामी HR strategy र planning जुन गरिन्छ हैन त्यो गर्दाखेरि which HR functions are taken to be the highest priority त्यस्तो केही छ तपाईको डेभलपमेन्ट सेक्टरमा त्यसरी एउटालाई प्रायोरिटाइज गर्ने यसलाई चाहिँ एकदमै बढी ध्यान दिनुपर्छ है भनेर त्यस्तो केही छ कि or you take every portion of the HR function as important? Everything is important जस्तो लाग्छ मलाई हैन तर there comes a time when certain things becomes overly highlighted. जस्तै अब कहिलेकाहीँ रिक्रुटमेन्टको टाइम आउँछ सो रिक्रुटमेन्ट बिकम्स भेरी इम्पोर्टेन्ट फर अस हैन देन अर्को टाइममा चाहिँ अब हाम्रो प्लानिङको टाइम आउँछ सो प्लानिङ एन्ड बजेटिङ बिकम्स भेरी इम्पोर्टेन्ट एन्ड अनफर्चुनेटली अब यस्तो टाइम आउँछ कि वी अब साथीहरूलाई वी निड टु से गुड बाई होइन सो द्याट लेइङ अफ बिकम्स अगेन अनदर च्यालेन्जिङ पार्ट बिकम्स अ भेरी प्रोमिनेन्ट के भन्छ पार्ट अफ यर जब होइन अनि त्यसको लागि पनि अब यु क्यानट जस्ट ले अफ पिपल लाइक द्याट सो त्यसमा पनि धेरै एक्टिभिटिज टुल्सहरू यु निड टु कम अप विथ सो द्याट द ले अफ बिकम्स इजी अन पिपल होइन सो त्यस्तो स्पेसिफिक यही नै इम्पोर्टेन्ट छ भन्ने चाहिँ म भन्दिनँ ओभरअल एज एन एचआर प्याकेज चाहिँ यदि संस्थामा इम्प्लिमेन्ट भइरहेको छ भने एट डिफ्रेन्ट फेजेस अफ टाइममा चाहिँ अब डिफ्रेन्ट एक्सन्स रोल आउट भइरहेको एक्ज्याक्टली बिकज किनभने हामी जब एचआर फ्रेटर्निटीमा काम गर्दाखेरि होइन वी नो हाउ पब्लिक प्राइभेट अर्गनाइजेसन आर वर्किङ होइन तर वेन इट कम्स टु डेभलपमेन्ट सेक्टर यो पार्ट अफ पोर्सन इज भेरी अल्सो इम्पोर्टेन्ट बिकज हाउ वी हेभ टु पर्सिभ कि अब एचआर डिपार्टमेन्टले गरिरहेको स्ट्राटेजी र प्लानिङमा definitely from our point of view every part of that HR unit is very important and हरेक portion of functions चाहिँ एकदम important हुन्छ र as you said definitely with the time within a year or within 5 years and त्यो frame of work मा चाहिँ कुन बेला इम्पोर्टेन्स आउँछ भन्ने कुरा चाहिँ त्यही एक्सनले नै रोल आउट गर्ने हजुर जब हामी अब नेपालको कन्टेक्स्टमा कुरा गरौँ होइन एज वी नो लाइक हामी चाहिँ वी सी लट अफ एम्पल अपर्च्युनिटिज वेन इट कम्स टु development sector there are a lot of opportunities that is coming in so when you be as a people operational manager what sort of talent or skills set of people are you looking into kasto khalko set of talent or skill set are most in demand यो सेक्टरमा हेर्ने हो भने अनि यो डेभलपमेन्ट सेक्टरमा चाहिँ अनि रोल आउट हुन चाहिँ के
भनौँ न कस्तो खालको इन्गेजमेन्टहरू चाहिँ गर्नुपर्छ जस्तो लाग्छ हजुरलाई चाहिँ? डिफ्रेन्ट अब यस्तो छ हाम्रो जुन चाहिँ द डिफ्रेन्ट अर्गनाइजेसन्स इन डेभलपमेन्ट सेक्टर होइन, सबैको आफ्नो आफ्नो कोर फङ्सनहरू हुन्छ होइन। सो अब तपाईँले सपोर्ट फङ्सनतिर हेर्नुभयो भने जेनरली सपोर्ट फङ्सन भन्नाले अब तपाईँको एचआर, तपाईँको एडमिन, तपाईँको फाइनेन्स, यो चाहिँ जेनरली सबै अर्गनाइजेसनमा हुने आई मिन डिपार्टमेन्टहरू हुन्। सो देयरफोर यदि तपाईँले यो पर्टिकुलर के भन्छ डिपार्टमेन्टमा तपाईँले कुनै भेकेन्सी खोल्नुभयो भने पनि तपाईँको यो पुल अफ क्यान्डिडेट राम्रै हुन्छ क्या जेनरली होइन। तर डिपेन्डिङ अपन अब आफ्नो अर्गनाइजेसनको कुन चाहिँ सेक्टर हो होइन, जस्तै अब रुम टु रिडले चाहिँ अब एजुकेसनमा मात्र काम गर्छ होइन। सो हाम्रो ट्यालेन्ट पुल इज मोस्टली इन्टु एजुकेसन, स्पेसली इन्टु प्रोग्राम्स होइन। अब त्यसमा पनि अब प्रोग्राम्समा पनि अब कस्तो किसिमको मान्छेहरू खोजिरहेको छौँ भन्दाखेरि वाज वर्क इन द डेभलपमेन्ट सेक्टर र जसलाई प्राइमेरी लिट्रेसीको ज्ञान छ होइन। सो त्यस्तो मान्छेको चाहिँ हाम्रो लागि चाहिँ इज भेरी इम्पोर्टेन्ट। अब डिफ्रेन्ट अर्गनाइजेसनमा जस्तै डिजास्टर रिलेटेड काम कसैले गरिराख्नु भयो भने चाहिँ अब इट्स मोर डिजास्टर रिलेटेड होइन। कसैले अब के भन्छ वासमा काम गरिराख्नु भएको छ, कसैले रोडमा, कसैले ट्रेल ब्रिजमा होइन। सो त्यसको के भन्छ टेक्निकल एबिलिटी इज डिफ्रेन्ट होइन। तर कोर फङ्सन हामीले चाहिँ एज एन एचआर पर्सन के गर्छौँ भने टेक्निकल एबिलिटी छ, तर त्यो साथसाथै वाट कम्स इज के भन्छ द इन्डिभिजुअल्स एटिट्युड एन्ड बिहेभियर, द्याट एस्पेक्ट इज भेरी इम्पोर्टेन्ट टु अस। सो इफ यदि कुनै पनि व्यक्तिको अलिकति टेक्निकल स्किल्समा कम छ बट इफ दे स्कोर हाई इन टर्म्स अफ एटिट्युड एन्ड बिहेभियर देन वी टेक द्याट एज अ पोजिटिभ होइन। वी ट्राई टु इनटेक द्याट पर्सन एन्ड लेट्स से मेबी टेक्निकल त मान्छेले ग्रुम गर्न सक्छ तर मान्छेको बिहेभियर र एटिट्युड चेन्ज गर्न धेरै गाह्रो हुन्छ कि। सो देयरफोर वी लुक फर पिपल विथ गुड एटिट्युड एन्ड बिहेभियर विथ यु नो रिजनेबली एभरेज टेक्निकल स्किल्स द्याट वर्क्स फर अस। Okay, so if you have to give example like our room to read me, if someone wants to engage, what sort of things would be, you know, किनभने हाम्रो भ्युवर्सहरूमा पनि कति क्यान्डिडेट्सहरू दे माइट बी फ्रेसर्स होइन, दे माइट बी सिइङ अस राइट नाउ, र त्यो हुँदाखेरि चाहिँ के छ हजुरको त्यस्तो रुम टु रिडमा इङ्गेज हुनलाई? इज देयर एनी लाइक अपर्च्युनिटिज? त्यस्तो कसरी आउँछ त्यो कुराहरू चाहिँ? अपर्च्युनिटिहरू रुम टु रिडमा पनि धेरै छन् होइन। अब हामी रिसेन्टली पनि अब रिक्रुटमेन्टमा जाँदैछौँ, अहिले पनि कन्टिन्यू कतिपय पोजिसनको चलि नै रहेछ। सो फर्स्ट थिङ इज वी वान्ट टु सी द्याट पिपल वान्ट टु जोइन अस होइन। अनि इन टर्म्स अफ पेको हिसाबमा हामी के भन्छ वी नट द बेस्ट पेयर्स इन द इन्डस्ट्री, हामी त्यस्तो धेरै पैसा दिने संस्था त होइनौँ। तर इफ यु वर्क विथ अस आई मिन विल गिभ हाम्रो कम्पेन्सेसन प्याकेज एकदम कम्पेरेटिभ हुन्छ मार्केटमा। सो द्याट्स वान अफ द भेरी इम्पोर्टेन्ट फेसेट होइन, किन नर्मली पिपल लिभ बिकज अफ के भन्छ पैसा नपुग्दाखेरि मान्छेले छोड्छ नि त। सो द्याट इज वान। नम्बर टू इज वी वान्ट पिपल टु वर्क फर अस, मिनिङ द्याट हामीले चाहिँ त्यस्तो कुनै स्ट्यान्डर्ड टेम्प्लेट्सहरू बनाउँदैनौँ जसले गर्दा तपाईँको सिभीको डिटेल्सहरू हामी हेर्छौँ होइन। वी वान्ट टु सी पिपल वर्किङ अन देयर सिभी होइन, मेकिङ एन एफर्ट टु सो द्याट यु नो दे हेभ सर्टन स्किल सेट, सर्टन एक्सपिरियन्स होइन, द्याट इज रिफ्लेक्टिभ अफ वाट दे आर एक्चुली होइन। त्यसपछि चाहिँ वी वान्ट पिपल डुइङ अ बिट अफ रिसर्च अन रुम टु रिड। देयर आर लट अफ मटेरियल्स अभाइलेबल हाम्रो वेबसाइटमा पनि राखेको छ। वी वान्ट टु सी पिपल वेदर दे गो थ्रु आवर हाम्रो के भन्छ रिपोर्ट्सहरू हेर्छ कि हेर्दैन, हामी के गर्छौँ होइन, हाम्रो बारेमा कतिको थाहा छ उहाँहरूलाई होइन। सो इफ वी सी द्याट देन वी बिकम मोर इन्ट्रेस्टेड क्या। अनि त्यसपछि अभियसली अल्दो वी हेभ अ भेरी के भन्छ रिगर्स रिक्रुटमेन्ट प्रोसेस, आई थिङ्क इट एड्स भ्यालु अल्टिमेटली फर अस टु फाइन्ड द राइट क्यान्डिडेट क्या। सो देयर इज एम्पल अपर्च्युनिटी टु जोइन रुम टु रिड एन्ड देयर इज एन्ड आई वुड से द्याट यु क्यान बिल्ड अ करियर इफ यु जोइन रुम टु रिड एज वेल। राइट, थ्याङ्क यू सो मच फर द्याट। ओके, हामी जब यही पिपल के कुरा गर्दाखेरि चाहिँ धेरै जसो भनौँ न डेभलपमेन्ट अर्गनाइजेसनहरूमा चाहिँ डाइभर्सिफाइड पिपल इङ्गेजमेन्ट हामी देख्छौँ होइन। सो क्यान यु टेल अस लाइक हाउ यु एज एन पिपल अपरेसन म्यानेजर एज वेल कि त्यो एचआर डिपार्टमेन्टले हाउ दे टेक इनिसिएटिभ्स होइन टु मेन्टेन द्याट काइन्ड अफ डेभलपमेन्टल एन्ड हुन्छ नि इन्क्लुसिभ इकोसिस्टम इन अ भास्ट इन्भाइरोमेन्ट, कसरी मेन्टेन गरेर आउँछ यो चाहिँ? अहिले डाइभर्सिटी इज बिकम अ भेरी हट टपिक। हुन त डाइभर्सिटीलाई डेभलपमेन्ट सेक्टरले राम्रोसँग हेरेको छ अनि सिरियसली पनि लिन्छ। आइ एम नट सेइङ प्राइभेट सेक्टरले हेर्दैन, तर मेरो एक्सपिरियन्स अनुसार चाहिँ डाइभर्सिटी हाम्रो चाहिँ विभ कम अप विथ अ पोलिसी कल समथिङ, अब पछि रोल आउट त भएको छैन बट इज स्टिल इन द प्रोसेस। र हामीले डाइभर्सिटी इक्विटी र इन्क्लुजनको रूपमा चाहिँ हामीले हेर्छौँ। अब इट अल डिपेन्ड्स अन अगेन
what the organization want to do with the diversity, equity and inclusion policy and where they want to head. त्यो कस्तो किसिमको policy आत्मसात गर्न चाहनुहुन्छ, it's up to the organization हैन. अब जस्तै what does diversity mean to you त हैन. अब diversity भनेको basically a characteristic त हो, a unique characteristic feature which जसले चाहिँ तपाईलाई चिनाउँछ हैन. अब त्यसलाई चाहिँ an equitably र inclusion means like you're making a conscious effort so that all the people, different people in the organization are felt welcome or they can participate in the kind of initiative you launch हैन. त्यस्तो खाली environment बनाउन चाहिँ Room to Read is very conscious, is making an effort. तपाईले हाम्रो Room to Read को previous practices हरु हेर्नुभयो भने we normally focus on हामीले गर्दाखेरि चाहिँ merit based के भन्छ हामीले recruitment मा भन्थ्यौ हैन. So we didn't care who you were, if you had the merit हामी तपाईलाई हायर गर्थ्यौ हैन. अब अहिले slightly different approach मा जाँदैछ where diversity, equity and inclusion will be part of the entire recruitment package हैन. That doesn't mean we're neglecting the के भन्छ talent, but what we're saying is if you अब कसैको the people who've been marginalized and who've been oppressed previously will have an equal opportunity at Room to Read हैन. So त्यो टर्ममा चाहिँ in case यदि कोही मान्छेको let's say technical ability low आए पनि then Room to Read is willing to invest significant amount of time, effort and resources so that हामीले चाहिँ we can help the individual become more efficient. So that's how DEI is being implemented so far. So it's definitely it's a good thing when you see different group of people working together as a team, र त्यो inclusion work environment र ecosystem हुँदाखेरि चाहिँ it definitely helps to bring that organization proposed goal लाई पनि uplifted गर्न पनि help गरिरहेको हुन्छ र more of things we see in more of development sector र त्यही कुराहरु अब different sectorहरुमा पनि implement हुँदैछ आइस्ता हैन र very soon in the upcoming future as well we can see your inclusion and diversity in not only in development sector but also in private and other public sector as well. I think previously when मैले तपाईलाई सोधेकै थिए when it comes to in-depth knowledge कुनै पनि development sector मा as you already explained it कि more of अरु युनिटहरुमा vacancy भयो भने हुन्छ भने जस्तै technical मा चाहिँ depend on the what organization purpose is हैन. So त्यो depth in knowledge in the core areas for any involvement in NGO or INGO sectorहरुमा चाहिँ तर अहिलेको more of if you see हाम्रो freshersहरुको they are more like aligned with like banking and financial instituteहरुमा चाहिँ. So what gap do you determine where there is a demand and supply of human resource in the development sector? कस्तो खालको ग्याप चाहिँ हजुरले देखिराख्नु भएको छ? यसो हेर्दाखेरि अब फाइनान्शियल सेक्टर बैंकिङहरुमा चाहिँ अब त्यो चाम हुनु इज जेन्युइन जस्तो लाग्छ हैन. किन भन्दाखेरि अब गुड ड्रेस अप देयर इज गुड बेनिफिट प्याकेजिङहरु छ. You see a lot of people attending different meetings हैन. So that appeal चाहिँ हुन्छ. तर डेभलपमेन्ट सेक्टरमा पनि इट्स डेभलपमेन्ट सेक्टरको चार्म इज डिफरेन्ट हैन. It makes you feel a part of the community. It हुन्छ नि तपाईले you're making your own career as well, you're contributing to the society as well as you're making a career हैन. त्यो हिसाबमा चाहिँ चार्म छ. ग्याप कस्तोमा आउँछ भन्दाखेरि स्पेशली when it comes to हाम्रो के भन्छ टेक्निकल पोजिसन्सहरुमा चाहिँ हामी धेरै ग्याप देख्छौं हैन. जस्तै अब सपोर्ट फंक्सनहरुमा मैले अघि भने जस्तै त्यस्तो धेरै मेजर ग्याप छैन हैन. So हाम्रो एम्पल ट्यालेन्ट पुल राम्रै हुन्छ, हाम्रो रिक्रुटमेन्ट प्रोसेस जेनरली स्मुथली नै जान्छ. तर when it comes to अलिकति स्पेसिफिक स्पेशली अब हाम्रो दुईटा मेन की एरियाजहरुमा चाहिँ हामी अलिकति ग्याप देख्छौं. वान इज हाम्रो लिटरेसी प्रोग्रामको चाहिँ टेक्निकल पोजिसनको हायरिङमा चाहिँ देन देयर इज अ बिग ग्याप. समटाइम्स वी रियली स्ट्रगल टु फिल दैट पोजिसन हैन. अनि हामी समटाइम्स वी नीड टु अल्सो हायर दी हेड हन्टर्स है. त्यो पनि हामीले युज गरेका छौं भने अब अर्को प्रोग्राम अपरेसन साइडमा पनि अलिकति हामीलाई अलिकति च्यालेन्ज भएको छ कि हाम्रो रुम टु रिडको प्रोग्राम अपरेसन्समा कस्तो छ भन्दाखेरि अपरेसन्स त अपरेसन हो तर इट्स मोर प्रोग्रामेटिक अपरेसन्स कि त्यो भएको हुनाले चाहिँ अनि देन देयर इज अगेन त्यो किसिमको म्यान पावर यदि रेडिली अवेलेबल चाहिँ पाइँदैन कि. सो वाट वी अन्डरस्ट्यान्ड इज वाट एभर वी गेट इन द मार्केट त्यसमा अब सेटिस्फाइड हुन त सकिँदैन. सो जेनरली वी प्रिफर पिपल स्टेपिङ अप द ल्याडर हैन.
तर कहिलेकाहीँ त्यो पनि हुँदैन त्यो नहुँदाखेरि चाहिँ अल्टिमेटली अगेन वी गो ब्याक टु द हेड हन्टर्स होइन वी सिक सपोर्ट फ्रम दि रिक्रुटिङ एजेन्सिज सो द्याट्स वेयर द मेजर ग्याप इज अहिलेको हाम्रो लागि चाहिँ Okay. So you as in you've been in this industry for almost 8 years. You as a प्रोफेसनल पर्सोना पनि अबको आउने वर्षहरूमा चाहिँ कस्तो खालको चेन्जेस आर यु लुकिङ इन्टु इन टर्म्स अफ ह्युमन रिसोर्स होइन वेन इट कम्स टु डेभलपमेन्ट सेक्टर ह्युमन रिसोर्सेस ओभर द इयर्स हेभ इभल्भ अ लट पास्ट ट्रेन्ड हेर्दाखेरि पनि देखिन्छ होइन फ्युचर हेर्दाखेरि पनि चेन्ज अब कस्तो किसिमको चेन्जहरू आउँछ त भन्ने हो होइन अब एचआर फङ्सन के अब अरू देयर आर लट अफ फङ्सन्स इन द वर्ल्ड द्याट हेज बिन एक्सटिङ्क्ट होइन एचआर फङ्सन एक्सटिङ्क्ट हुन्छ त भन्ने एउटा क्वेसन हो होइन त्यतातिर चाहिँ म देख्दिनँ बिकज एज लङ एज पिपल आर वर्किङ इन एन अर्गनाइजेसन एचआर इज रिक्वायर्ड एन्ड डेफिनेटली विल हेभ अ लङ करियर इन एचआर होइन फ्युचर पर्सपेक्टिभ हेर्दाखेरि आई थिङ्क एचआर विल हेभ अ लट अफ सिग्निफिकेन्ट रोल टु प्ले होइन अब अहिलेको जुन हिसाबले संस्थाहरूले एचआरलाई आत्मसात गर्नुभएको छ आई थिङ्क त्यो एचआरको अब एडमिनिस्ट्रेटिभ रोल भन्दा पनि अब अलिक धेरै चाहिँ स्ट्रेटेजिक रोल पनि आउँछ अब द्याट्स वान थिङ आई सी अर्को एस्पेक्टबाट हेर्दा हुँदाखेरि चाहिँ अब द पेन्डामिक इज टट अस अ लट होइन तपाईँले अब वर्क फ्रम होम भनेको कन्सेप्टै जेनरली थिएन रुम टु रिडमा त थियो तर त्यति बेला हामी अप्रुभल लिएर चाहिँ वर्क फ्रम होम गर्थ्यो कि अब पेन्डामिकमा कम्प्लिटली उल्टा भयो कि अफिस आउनलाई चाहिँ त्यो अप्रुभल लिनुपर्ने भएको थियो कि होइन सो त्यो अब आई मिन गोइङ फरवर्ड आई थिङ्क वर्क फ्रम होम एन्ड वर्क फ्रम फ्लेक्सिबल वर्किङ आवर विल बिकम प्रमिनेन्ट होइन अघि हामीले कुरा गरेर जस्तै डिआई अगेन will become another prominent issue within the employment sector, especially in the development sector. Right? So that will play a key role. Automation, another thing, will play a key role. So certainly, I think various areas are changes around the system. Definitely. So, हामी चाहिँ almost we're at the end of this show. हजुरलाई because there are people who've been wanted to engage or involve in development sector. So do you have anything to say to our viewers last? Finally, I would like to say is development sector I think is a very charming sector. So I understand that there's a lot of charm in banking and other sectors. जहाँ चाहिँ अहिले बेनिफिट प्याकेजहरू एकदम देखिन्छ तर डेभलपमेन्ट सेक्टरमा पनि यु क्यान बिल्ड अप अ वन्डरफुल करियर होइन आई थिङ्क अब आई माइसेल्फ इज अ गुड एक्जाम्पल जस्तो लाग्छ मलाई होइन एन्ड आइभ सिन अदर कलिग्स मेरो अरू आइएनजिओमा अरू साथीहरू पनि म हेर्छु एन्ड दे हेभ अल्सो मेड अ गुड करियर इन द डेभलपमेन्ट सेक्टर होइन नट जस्ट इन द प्रोग्राम साइड बट अल्सो इन द सपोर्ट फङ्सन कि होइन सो आई इन्करेज यङ पिपल if they do decide to join development sector, they're more than welcome, and I think they'll be more than happy. Right. र त्यो मोटिभेसन आई थिङ्क आजको इन्टरभ्यूले पनि धेरै जसोलाई मोटिभेट पनि गर्छ बिकज वी डिस्कस अ लट इन टर्म्स अफ हाउ डेभलपमेन्ट सेक्टरमा चाहिँ हाउ एचआर फङ्सन्स रोल आउट एन्ड डिफ्रेन्ट एस्पेक्ट अफ हाउ ट्यालेन्ट आर बिङ आइडेन्टिफाइड र त्यो कुराहरूले भ्युवर्सलाई पनि अ लट अफ आइडियाज वुड बी देयर सो थ्याङ्क यू सो मच फर यर टाइम एन्ड अल्सो एक्सेप्टिङ अवर इन्भिटेसन we have a small gift hamper from Rolling Nexus. Oh, thank you so much. So in the future again, we will be in touch, and त्यो समय पनि आउँछ फेरि we will be discussing more on how new topics मा पनि we'll discuss है त. So thank you so much. Sir. Thank you so much. यो सँगै आजको प्रोग्राम यही सकिन्छ हजुरलाई हाम्रो प्रोग्राम कस्तो लाग्यो आफ्नो सुझाव सल्लाह हामीलाई riseandsign@rollingplans.com.np मा इमेल गर्न सक्नुहुन्छ Keep visiting www.rollingnexus.com for infinite opportunity and to build network of new possibilities. It's time to rise and shine. Have a good day.